हामी पनि यही देशका नागरिक हौ यो देशमा अझ अरु समुदाय भन्दा बढी हामी जिम्मेवार भएर मुलुकको हितको लागि पूर्वाधार विकासको लागि हामी नेपाल निर्माण व्यवसाय महासंघको लक्ष्य चाहिँ पूर्वाधार विकास मुलुकको हित लाई नै केन्द्रित गरे हुन्छ हामी कुनै निर्माण कम्पनीले बढी भन्दा बढी ठेक्का ओगटेर बढी कार्टेलिङ गरे भने त्यसको विरुद्धमा आवाज उठाउने संस्था हो यो नेपाल निर्माण व्यवसाय महासंघ अथवा निर्माण उद्योगले निर्माणको काममा तदारुकता नदेखाउने गैर जिम्मेवार निर्माण व्यवसायको पक्ष पोषण गर्दैन भनेको हामीले उद्घाटनै नभई भाँसिने पुलहरू बनाउने कम्पनीलाई कारवाही हुनुपर्छ उद्घाटनै नगरिकन भाँसिने पुल चाहिँ के कारणले भाँसियो त्यसमा कसको कमजोरी छ एउटा सडक बनाउँदै गर्दाखेरि तपाईँले 17 टन भारवहन क्षमताको गाडी गुड्छ भनेर डिजाइन गर्नुहुन्छ र त्यहाँ 50 टन भारवहन क्षमताको गाडी गुडाउनुहुन्छ ढुवानीको साधनहरू गुडाउनुहुन्छ भने त्यसको जिम्मेवारी निर्माण कम्पनीले लिन सक्दैन तर 20 सेन्टिमिटरको चाहिँ पिच गर्नु पर्यो भनेर 15 सेन्टिमिटर पिच गर्छ भने त्यस्तो कम्पनीलाई दण्डित गर्ने काममा चाहिँ निर्माण व्यवसाय महासङ्घले सहयोगी भूमिका निर्वाह गर्छ अहिले पनि 1500 भन्दा हाम्रो दुर्भाग्य के छ भन्दाखेरि हामीले श्रमलाई व्यवसायी बनाउन सकेको छैनौँ नेपालमा जति पनि श्रम गर्ने श्रमिकहरू छ नि उहाँहरूलाई स्कुलिङ चाहिँ श्रमभन्दा पनि राजनीति गर्नेमा बढी स्कुलिङ छ हामीले किन प्राथमिकतामा चाहिँ विदेशी कामदारलाई लगाउँछौँ भन्ने कुराको चिन्तन चाहिँ श्रमिक सङ्गठनहरूले पनि गर्नुपर्छ राज्यले पनि गर्नुपर्छ र हाम्रो जिम्मेवारी हो तर 25 लाख रोजगारी प्रदान गर्दै गर्दाखेरि लगभग 5-7 लाख हामीले भारतीय मजदुरहरू प्रयोग गर्छौँ किनभने उहाँहरू परिष्कृत हुनुहुन्छ र उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ र अझ म भन्छु खाडीबाट फर्केर आएका नेपाली दाजुभाइहरूलाई पनि हामी रुचाउँछौँ किन भन्दा उहाँले श्रम गर्नुपर्छ भन्ने एउटा स्कुलिङबाट आइसकेका हुन्छ तर नेपालको श्रम बजारमा जति पनि नयाँ श्रमिकहरू आउँछ उहाँहरूलाई चाहिँ त्यो स्कुलिङ गराउन सक्ने क्षमता हामीमा रहेन हाम्रो पनि कमजोरी होला त्यसमा सबभन्दा बढी चाहिँ राजनीतिक दलले श्रम गरेर श्रमको श्रमको मूल्य प्राप्त गर्नुपर्छ भन्दा पनि श्रम नगरिकन सम्मान गर्ने श्रम नगरिकन बढी लाभ लिने जुन लाभ लिने कल्चर र हाम्रो हिरोजहरू चाहिँ कस्तो छ भन्दाखेरि बिहानदेखि बेलुकासम्म काम गरेर चाहिँ पेटभरि खान पनि नपुग्ने तर तिनै श्रमिकहरूको नाममा जसले राजनीति गर्न सक्छ राजनीतिक पार्टीहरू त्यतातिर लाग्नेहरू चाहिँ बढी बेनिफिटेड देखेपछि हुन त त्यो सङ्ख्यामा थोरै होला तर त्यो स्कुलिङले गर्दाखेरि हामीले चाहिँ प्रपरली श्रम गर्नुपर्छ म प्रोफेसनल हुनुपर्छ भन्ने भावना चाहिँ हामीले अहिलेसम्म विस्तार गर्न सकेका छौँ नि त्यो जरुरी छ र हामीले सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई श्रम गर्दाखेरि बढी प्रोफेसनल बनाउनुपर्छ हामीसँग चाहिँ र श्रमिकहरू मात्र छ हामीसँग दक्ष श्रमिकहरूको चाहिँ एकदम कमी छ हरेक प्रोफेसनल प्रोफेसनमा र हामी कहाँ चाहिँ यो ट्रेनिङ गराउने अथवा यो गर्ने ऊ गर्ने भन्ने धेरै संस्थाहरू छ यसलाई वान डोर पोलिसी गरेर सबैलाई आफ्नो हिसाबले चाहिँ आफ्नो हिसाबले बढी प्रोफेसनल बनाउने कुरामा चाहिँ हामी लाग्यौँ भने मलाई लाग्छ निर्माण क्षेत्रमा भएका 5 लाख भारतीय मजदुरहरू जो हाम्रो नेपाली मजदुरहरूमा 3 गुणा बढी कमाउँछन् भनौँ नेपाली मजदुरहरूले दिनमा 800 रुपियाँ प्राप्त गर्छ भने भारतीय मजदुरहरूलाई हामीले दिनमा 2-3 हजार रुपियाँ दिएर हामीले काम लगाइरहन्छौँ किनभने उहाँहरू चाहिँ बढी के भन्छ दक्ष छन् भन्दा दक्ष श्रमिकहरू हामीले उत्पादन गर्नुपर्छ मुलुकको लागि पनि र विदेशमा जान पठाउन हामी बाध्य छौँ विदेशमा पठाउने श्रमिकहरूलाई पनि दक्ष बनाएर अहिले आइरहेको जुन उहाँहरूको रिटर्न छ जुन मासिक 25-30-40 हजार रुपियाँ उहाँहरूलाई अलिकति हामीले दक्ष बनाएर विदेशै पठाउन सक्यौँ भने पनि महिनामा 1 लाख रुपियाँ कमाउने हुन्छ किनभने नेपाली मजदुरहरू र भारतीय मजदुर अथवा फिलिपिनो उहाँहरूको चाहिँ रेसियो रेमिट्यान्सको रेसियो हो भने पर पर्सनको रेसियो हेर्ने हो भने 3-4 गुणा फरक छ भन्ने आँकडाहरू छ भन्दा हामीले पनि त्यति नै सक्षम
सक्षम श्रम शक्तिको चाहिँ तयारी गर्नुपर्छ यसको लागि निजी क्षेत्र पनि ले पनि सहकार्य गर्नुपर्छ र सरकार बढी जिम्मेवार हुन्छ भनेको स्किलफुल म्यान पावर र तयार गर्नुपर्छ त्यो हाम्रो प्रयोगको लागि पनि र विदेशमा गएर उहाँहरूले पाउने पाउने जुन पे छ नि त्यो पनि तीन गुणै बढ्छ होला नमस्कार नेपाल दृश्यमा स्वागत छ म सन्तोष गजमेर भान्जा देश आर्थिक मन्दीको चपेटामा पर्दा अन्य विविधसँगै विकास निर्माणका क्षेत्रमा पनि प्रत्यक्ष असर परिरहेको छ यो जटिल परिस्थितिमा निर्माण व्यवसायीहरू कसरी अघि बढिरहेका छन् आज हामी यिनै प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ जसका लागि आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ सर नमस्कार स्वागत छ धन्यवाद सन्तोष आराम हुनुहुन्छ ठिकै छु आरामै छु तर निर्माण व्यवसायका क्षेत्र चाहिँ आराम छैन होइन अहिले निजी क्षेत्र लगायत सम्पूर्ण उद्योग व्यवसाय नै चौपट छ डिमान्ड क्रिएट नहुँदाखेरि सम्पूर्ण उद्योगहरू आफ्नो क्षमताभन्दा 25-30% मात्र सञ्चालन हुन बाध्य भएको छ र यो सबैले गर्दाखेरि अहिले पूर्ण रूपमा यो उत्पादनको लागत पनि अत्यधिक रूपमा वृद्धि भइरहेको छ र यो सबै कारणको कारक तत्त्व चाहिँ प्रमुख रूपमा निर्माण उद्योग चलायमान नभएकै कारणले गर्दा अर्थतन्त्र शिथिल छ उद्योग धन्दा उद्योग व्यवसायहरू चलिरहेको छैन भनेको आज मुलुकमा जसरी आर्थिक मन्दी छ सङ्कट छ होइन यस्तो अवस्थामा अन्य व्यवसायहरू बन्द भइरहेका अवस्था पनि छ कतिपय व्यवसायीहरू पलायन भइरहेको अवस्था पनि छ र निर्माण व्यवसायका कुरा गर्दा चाहिँ यो क्षेत्रमा पनि एकदमै जटिलता छ अहिले काम गर्न निर्माण उद्योग त एकदम शिथिल छ अहिले शिथिल छ चल्नै सकेका छैन आइसियुमा राखेको बिरामी जस्तै त्यस्तै छ आइसियुमा राखेको बिरामी अब फर्किनको लागि भेन्टिलेटरमा रहेको बिरामीलाई फर्किनको लागि एकदम कम आशा हुन्छ नि त्यस्तै कम आशामै सञ्चालन भइरहेको अवस्था छ के छन् मूलभूत समस्या अघि हजुरले एक दुईवटा समस्या त भन्नुभयो यद्यपि एक दुई तिन यी समस्याहरू चाहिँ अलिक जटिल छन् र यी हामीले भोगेर हिँडिराख्नु परेको छ भन्ने खालका अहिले पोस्ट कोभिड इफेक्ट छ यो निर्माण उद्योगमा कोभिड उन्नाइसको कारणले गर्दाखेरि हामीले 2 वर्ष निर्माणको गतिविधि गर्न पाएनौँ त्यसपछि निर्माणको गतिविधि अगाडि बढाउने क्रममा अत्यधिक रूपमा भएको मूल्य वृद्धि त्यसपछि हाम्रो सप्लाई चेनमा आएको समस्या सप्लाई चेन जो सशक्त हुन्थ्यो हिजोको दिनमा हामीले कुनै पनि सामान माग गर्ने बित्तिकै उहाँहरूले तुरुन्तै हामीलाई निर्माण सामग्री उपलब्ध गराउन सक्नुहुन्थ्यो उहाँहरूको पछाडि ब्याङ्कको सपोर्ट थियो हाम्रो पछाडि पनि ब्याङ्कको सपोर्ट थियो तर विगतको वर्षमा ब्याङ्कले त्यसरी आफ्नो ग्राहकहरूलाई सपोर्ट गर्न सकेन लिक्विडिटी क्रन्चको कारणले गर्दाखेरि ब्याङ्कले सपोर्ट नगरेको कारणले गर्दाखेरि सप्लाई चेन शिथिल भयो र सप्लाई चेन शिथिल हुने बित्तिकै हामी पनि शिथिल भयौँ र अब निर्माणको गतिविधि अगाडि नबढेको कारणले गर्दा उद्योगहरू पनि चलायमान हुन पाएन निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो निर्माण उद्योग चलायमान हुने बित्तिकै सिमेन्ट जस्ता डन्डी काठ गिटी बालुवा खाद्यान्न यातायात ढुवानी त्यसपछि आएर रोजगारी 25 लाखलाई रोजगारी प्रदान गर्छ यो निर्माण उद्योगले तर अहिले हामीले न फुल टाइम रोजगारी दिन सकेका छौँ न हामीले कुनै आफ्नो आयोजना सञ्चालन गर्न सकेका छौँ यो नेपाल सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि पनि समस्या आएको छ र सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको 20% मोबिलाइजेसन रकम दिने जुन व्यवस्था छ त्यसमा सरकारले कन्जुसियाई गरेको अथवा त्यसमा त्यसलाई चाहिँ कटौती गरेको कारणले गर्दाखेरि पनि अर्थतन्त्रमा समस्या देखिएको र हामीले डिमान्ड क्रिएट गर्न नसकेको हामीसँग रकम नभएकै कारणले डिमान्ड क्रिएट हुन सकेन डिमान्ड क्रिएट नभएपछि उत्पादनमा सङ्कुचन आयो र उत्पादनमा सङ्कुचन आउने बित्तिकै उत्पादन लागत बढ्यो र सँगसँगै अत्यधिक रूपमा भएको ब्याजको वृद्धि दर र रुस युक्रेन युद्धको नाममा इन्धनमा भएको बढोत्तरी प्लास्टिकजन्य सामग्री फलामजन्य सामग्री
सबै कुरा खाद्यान्न सबैमा मूल्य वृद्धि भयो र सरकारले ऐनमा व्यवस्था भएको मूल्य समायोजनलाई सम्बोधन नगरेको कारणले गर्दाखेरि पनि अहिले निर्माण उद्योग समस्यामा छ विशेष गरेर 2075 सालमा तत्कालीन नेकपाको सरकार जो दुई तिहाई नजिकै थियो दुई तिहाई हाराहारीको परिणाम पाएको नेकपाको सरकारले नेतृत्व गरेको सरकार दुई तिहाईको थियो र सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन उद्घोष गरेको थियो त्यसबाट हामी एकदमै हामी चाहिँ उत्साहित थियौँ अब मुलुकले राजनीतिक कोर्स समाप्त गर्यो एकमात्र सबैको उद्देश्य भनेको समृद्धि हो मुलुकलाई अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा लैजाने जुन लक्ष्य छ अब प्राप्त हुन्छ र त्यसबाट सबैभन्दा पहिला बेनिफिटेड हुने फाइदा पाउने समुदाय भने निर्माण उद्योगीहरू थियो हामी अत्यन्त उत्साहित थियौँ सरकारले पनि सार्वजनिक खरिद नियमावलीलाई संशोधन गरेर पूर्वाधार मैत्री बनाउँछौँ भनेर हामीलाई हरेक प्लेटफर्ममा भन्दै आएका थियौँ र हामीले सुझाव पनि दिएका थियौँ तर सरकारले सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आएपछि नेपालको निर्माण उद्योगको चाहिँ अधोगति सुरु भयो चालु आयोजनाहरू बन्द भए सरकारले सरकारवाला पक्षहरूसँग सहकार्य नगरिकन निर्माण उद्योगी मात्र होइन कन्सल्ट्यान्ट विकासीय मन्त्रालयका अधिकारी अन्य सबैसँग सल्लाह सुझाव लिएर सार्वजनिक खरिद नियमावलीको संशोधन गर्नुपर्नेमा केही व्यक्तिहरूको सुझावले अथवा केही व्यक्तिहरूले चाहिँ लाभ पाउने गरी भनौँ लाभ पाउने त छँदैछ सँगसँगै एकदमै अब कसरी सहज गरेर कामको वातावरण बनाउने भन्दा पनि कसरी यसलाई कसेर काम अगाडि बढाउन सकिन्छ भनेर जुन शैली अप्नायो त्यसपछि चाहिँ निर्माण उद्योगमा समस्या सिर्जना भयो र अहिले तमाम समस्याका बावजुद अघि बढिराख्नु भएको छ सरकारले नै सिर्जना गरेको समस्यालाई सम्बोधन गर्नलाई 2076 वैशाख 30 गते छैटौँ संशोधन आयो त्यसपछि सातौँ संशोधन आयो आठौँ आयो नौ संशोधन 2076 पुस 14 गते आयो र 2076 पुस 14 गते नौ संशोधन आउँदा के भयो भन्दाखेरि यो 76 साल वैशाख 30 गते आएको संशोधनले ठप्प भएको निर्माण उद्योगलाई चलायमान बनाउनलाई 11 महिना लाग्यो फागुन 14 गते 2772 आयोजना जुन 4 खर्बको आयोजनाहरूको म्याथप भयो एक वर्ष 76 वैशाख 76 फागुन 14 गते र फागुन 14 गते एकातिर एक वर्ष म्याथप गरियो दुर्भाग्य COVID-19 कारणले गर्दाखेरि चैत्र 11 गतेबाट मुलुक लकडाउनमा गयो र दुईपटक लकडाउन र सटडाउन गर्दाखेरि एक वर्ष जुन म्याथ थप दिइएको थियो 76 सालको फागुन 14 गते त्यो काम हुन सकेन कोभिडको कारणले गर्दाखेरि र हामीले 77 र 78 त कोभिडमै बितायौँ 78 साल भदौमै हामीले नेपाल सरकारलाई सुझाव दिएका थियौँ अब दसैँ पछाडि निर्माणको गतिविधि अगाडि बढाउनु पर्छ कोभिडको कारणले काम नभएको त्यो एक वर्षको म्याथप चाहिँ कार्यान्वयन हुन सकेन त्यही भएर सरकारले चाँडोभन्दा चाँडो दसैँ अगाडि नै एक वर्ष म्याथप पनि गरिदिनु पर्यो र ती आयोजनाहरूलाई आवश्यक पर्ने बजेटको पनि व्यवस्थापन गरिदिनु पर्यो भनेर सरकारलाई सुझाव दियौँ सरकारले त्यो सुझावलाई प्राथमिकतामा राखेन र त्यो म्याथप गर्नको लागि उहाँहरूले 79 साल असार 20 गतेसम्म हामी पर्खिनु पर्यो त्यसको बिचमा हामीले धेरै सहकार्य गऱ्यौँ हामीले आन्दोलन गरेपछि अनि हाम्रो आन्दोलनको उपज त्यो सहमति भएर 12 संशोधन आयो असारको 20 गते र 30 दिनभित्र आयोजनाहरूको म्याथप गर्ने भन्दा लगभग 3000 जति आयोजनाको म्याथप भयो र नेपालको ऐन कानुनमा के छ भन्दाखेरि जेठ महिनादेखि असोज महिनासम्म नदीजन्ने निर्माण सामग्री उत्खनन गर्न पाइँदैन जुन हाम्रो प्रमुख स्रोत हो पूर्वाधार बनाउने प्रमुख स्रोत गिट्टी बालुवा ढुङ्गा हो र असार
को 20 गते 12 संशोधन आयो र साउनको 20 गते म्याथप भयो त्यो म्याथप भएपछि गत वर्ष 78 साल के छ 79 साल 79 सालमा के भयो भन्दाखेरि जेड देखिन असोजसम्म नदी जन्ने निर्माण सामग्री उत्खनन गर्न पाउने कार्तिकमा दशैं थियो मंसिरमा निर्वाचन र पुसमा गृह मन्त्रालयको निर्देशनमा गिटी बालुवा क्रसरहरू सब बन्द भन्दा सरकारले एउटा निर्णय गर्दा अन्त कहाँ कहाँ इम्प्याक्ट पर्छ भन्ने विवेक नपुर्याएको कारणले गर्दा यो वर्ष पनि निर्माणको काम अगाडि बढ्न सकेन एउटा कारण यो अर्को कारण चाहिँ रकम अभावको कारणले हामीले डिमान्ड क्रिएट गर्न सकेनौँ अघि पनि मैले भने रकमको कुरा गर्दा चाहिँ जस्तो भुक्तानीको कुरा अघि हजुरले गर्नुभयो अहिले उठिरहेको राजस्वबाट चाहिँ चालु खर्च धान्न पनि सरकारलाई धौधौ परिरहेको सन्दर्भमा तपाईँहरूको भुक्तानी पनि हुन सकेको छैन ट्याक्कै यसले पारेको इम्प्याक्ट चाहिँ कस्तो हो अहिले यसले पारेको इम्प्याक्ट चाहिँ के भने काम गर्ने उत्कृष्ट समयमा निर्माण उद्योग चाहिँ अहिले 100% चलायमान हुनुपर्ने हामी 20-25% मात्र काम गरिरहेका छौँ र त्यो पनि एकदम कठिन भएर काम गरेर चाहिँ अत्यधिक रूपमा भएको मूल्यवृद्धि समायोजन नभएको कारणले गर्दाखेरि सरकारले भुक्तानी गर्न सक्ने क्षमता नराखेको कारणले गर्दाखेरि र सप्लाई चेन सशक्त नभएको कारणले गर्दाखेरि हामीले काम अगाडि बढाउन सक्यौँ भनेको यसै त निर्माण व्यवसायीहरू एक किसिमको खराबी गैर जिम्मेवारीपन यस्तो अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा अहिले हामीसँग 20% पनि काम भएको छैन अब यो भाष्य चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्छ होला यो सोचलाई परिवर्तन गर्नुपर्छ मुलुकले अहिले लिएको अभिभारा जुन छ यसलाई यही क्रमले बजेटको विनियोजन गर्ने हो भने 26 वर्ष लाग्छ अहिलेसम्म चाहिँ एनाउन्स भइसकेको आयोजनाहरू सम्पन्न गर्नको लागि त्यही भएर सरकारले आफ्नो क्षमताभन्दा बढीका आयोजनाहरू फ्लोट गर्ने टेन्डर गर्ने र त्यो आयोजनाको टेन्डर गरेर त्यसको आवश्यक पर्ने रकमको चाहिँ 5% अथवा 3% रकम विनियोजन गर्यो भने त्यो आयोजनाहरू सम्पन्न हुन त त्यसै पनि 15-20 वर्ष लागिहाल्छ नि भन्दाखेरि हामीले के गर्नु पर्ने प्राथमिकता प्राप्त आयोजनाहरूलाई फोकस गर्नु पर्यो अनावश्यक रूपमा धेरै आयोजनाहरूको चाहिँ घोषणा गरेर त्यसमा अतिरिक्त खर्च गर्नुको सट्टा फ्रुटफुल आयोजनाहरू उत्पादनशील आयोजनाहरू उत्पादक आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर आयोजनाहरू अगाडि बढाउनु पर्यो र आफ्नो क्षमताभन्दा बढीको आयोजनाहरू चाहिँ फ्लोट गर्नु भएन टेन्डर गर्नु भएन र यो आयोजनाहरू टेन्डर गर्दै गर्दाखेरि प्रभावशाली व्यक्तिहरूको चाहिँ निर्देशनमा आयोजना फ्लोट हुने र त्यो प्रभावशाली व्यक्तिको चाहिँ प्रभाव क्षीण भएपछि त्यो आयोजना अलपत्र पर्ने जुन परिपाटी छ त्यसलाई बिल्कुलै निरुत्साहित गर्नुपर्छ र हामीले जिम्मेवार भएर हाम्रो क्षमता अनुसारको आयोजनाहरूको माग गर्नुपर्छ र त्यसलाई समयमै सकाउने प्रतिबद्धता राज्य पक्षले गर्यो भने बल्ल त्यो सम्भव छ निर्माण व्यवसायीले निर्माण उद्योगीले चाहेर आयोजना सम्पन्न हुँदैन नियोक्ताले तदारुकता साथ काम गर्ने परिपाटी नभएसम्म र पटक पटक फेरबदल भइराख्ने सचिव डिजी आयोजना प्रमुख जुन छ त्यो परिपाटीको अन्त नभएसम्म आयोजनाहरू यस्तै नै हुन्छ तर फेरि गर्ने त तपाईँहरू हो तपाईँहरूले नै अब हामी आलोचना चाहिँ खेपिरहेका छौँ किन भन्दा फिल्डमा हामी पुग्छौँ र जिम्मेवारी हाम्रै हो भने आम सर्वसाधारणलाई लाग्छ त्यसलाई उपभोग गर्ने जनतालाई लाग्छ र सञ्चार माध्यमले पनि त्यसरी नै प्रोजेक्ट गरेर लगेको कारणले पनि हो तर अहिले हामीले चाहिँ सबैलाई सुसूचित गराउन सुरु गरेका छौँ विगतमा भन्दा अहिले जनताहरू बढी जिम्मेवार भएर यसको जिम्मेवारी निर्माण कम्पनीको मात्र होइन र चलन चल्तीको भाषामा ठेकदारको मात्रै कमी कमजोरी होइन अन्य निकायको कमी कमजोरी छ भन्ने कुरा चाहिँ अहिले सबैले महसुस गरेको अवस्था छ र त्यो महसुस गराउन हामी प्रयत्नशील पनि छौँ र त्यो महसुस मात्र गराउने होइन कि जिम्मेवार बनाउनु पर्यो जनतालाई पनि राजनैतिक नेतृत्वलाई पनि नियोक्तालाई पनि सबैलाई जिम्मेवार बनाउनु पर्यो हामी पनि हाम्रो कमी कमजोरीलाई सुधार गरेर हामीले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र त्यसैको स्वरूप अहिले जुन 5 वटा मात्र प्याकेज एउटा निर्माण कम्पनीले प्राप्त गर्ने भन्ने हाम्रै सुझावमा कार्यान्वयन भएको छ र यो व्यवस्था लागु भएपछि निर्माण कम्पनीहरू बढी जिम्मेवार भएको छ किन भन्दा आफूले लिएको जिम्मेवारी पुरा नगरेसम्म अर्को काम प्राप्त नगर्ने जुन व्यवस्था यसले
सृजना गरेको छ त्यसको कारणले पनि निर्माण कम्पनीले बर्मदुर आफ्नो काम चाहिँ लाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हिजोको दिनभन्दा बढी तदारुकता साथ अगाडि बढेको अवस्था छ आँकडालाई केलाउँदै गर्दा सरकारले निर्माण व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानी चाहिँ कति जति बाँकी छ हामीले हाम्रो नेक्सेसबाट हामीले अनुमा हामीले लिएको डाटा चाहिँ 60-70 अर्ब रुपियाँ भुक्तानी लिन बाँकी छ भन्ने हामीले दाबी गर्दै गर्दाखेरि सरकारी निकायले नै अहिले कति बाँकी छ त भन्ने जुन लेखाजोखा राख्दाखेरि 1 अर्बभन्दा बढी भुक्तानी दिनुपर्ने भन्ने सरकारी तौरबाटै त्यस्तो किसिमको सूचनाहरू सम्प्रेषण भइरहेको छ विभिन्न कार्यालयहरूको स्थानीय प्रदेश सबै हामीले चाहिँ हाम्रो नेक्ससहरू हाम्रो सदस्य साथीहरूको चाहिँ आँकडालाई लिएर दाबी गर्दाखेरि 60-70 अर्ब रुपियाँ बाँकी छ भन्दै गर्दाखेरि अहिले 1-2 हप्ता अगाडि चाहिँ नेपाल सरकारले सङ्घीय सरकारले प्रदेश यो सबैतिरको चाहिँ आँकडाहरू लिँदाखेरि 1 अर्बभन्दा माथिको भुक्तानीको चाहिँ आँकडा प्राप्त गरिसकेको अवस्था छ काम सकिसकेको छ सरकारले भुक्तानी गर्न बाँकी यो चाहिँ कस्तो भयो भन्दा मुलुक सङ्घीयतामा गयो 74 सालमा सङ्घीयतामा जाने बित्तिकै स्वतः रूपमा सङ्घीय सरकारको आयोजना प्रदेश सरकारको आयोजना र स्थानीय सरकारको आयोजनाहरू ब्ल्याङ्केटमा छुट्टिए सङ्घीयले यो आयोजना गर्ने प्रदेशले यो गर्ने र स्थानीयले गर्ने र सुरुमा सबै आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गर्दै आएको थियो र सङ्घीय सरकारले पनि बजेट पनि व्यवस्थापन त्यही अनुसार गर्यो सङ्घीयलाई यति प्रदेशलाई यति स्थानीयलाई यति तर भइदियो के भन्दाखेरि सङ्घीय सरकारबाट सञ्चालन भइरहेको आयोजना जुन सम्पन्न भएका थिएन त्यो स्वतः प्रदेश र स्थानीयमा गएको त्यो आयोजनाको लागि चाहिँ प्रदेश र स्थानीय तह त्यसलाई ग्रहण गर्ने क्षमताको थिएनन् तत्कालीन अवस्थामा र उहाँहरूले त्यो आयोजनाहरूलाई चाहिँ ग्रहण गर्नु भएन र त्यो पठाएको बजेटले चाहिँ नयाँ आयोजनाहरूको सिर्जना गर्नुभयो स्थानीय तह प्रदेश दुइटैले र त्यही भएर 74 सालदेखि आज 80 सालसम्म धेरैवटा निर्माण कम्पनीहरू यही यसैमा रुमल लिइरहेका छ त्यो तत्कालीन अवस्थामा सङ्घीय सरकारले सञ्चालन गरेको आयोजनाहरू जुन प्रदेशमा र स्थानीय तहमा गएको थियो त्यो कतिपय आयोजनाहरूले प्रदेशबाट सङ्घीयमा फर्केर आएको छ कतिपय स्थानीयबाट सङ्घीयमा फर्केर आएको छ कतिपय चाहिँ अहिले पनि त्यसको ओनरसिप लिएको छैन कसैले पनि र सरकारले त्यसलाई सुविस्ताको आधारमा अन्त्य गर्ने भन्ने निर्णय पनि गर्दैछ भन्ने पनि सूचना प्राप्त भएको छ र हामीले पनि सरकारलाई के सङ्घीय सरकारलाई के सुझाव दिएको छ भने जति पनि आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गरेको थियो त्यसलाई समाप्त गरेर त्यसको अन्त गरेर मात्रै प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्दाखेरि त्यो लाभदायी हुन्छ अन्यथा सङ्घीय सरकारबाट सञ्चालन भइरहेको आयोजनाहरू चाहिँ ग्रहण गरेर स्थानीय तह र प्रदेशले चाहिँ त्यसलाई सम्पन्न गर्ने क्षमता राख्दैन भने हामीले सुझाव दिएको छौँ र त्यही अनुसार अहिले धेरैवटा आयोजनाहरू जुन चाहिँ केही लगानी गरेर सम्पन्न हुने आयोजनाहरूलाई लगानी गर्ने कुन सुरुवाती आयोजनाहरू जुन धेरैवटा हडलहरू छ जसमा जमिन प्राप्त भएको छैन जसमा अन्तर्मन्त्रालय स्वीकृत भएको छ त्यसलाई चाहिँ सहमतिमा अन्त गर्ने भन्ने हामीले पनि सुझाव दिएको छौँ र सरकार पनि त्यसमा सहमति जनाएको छ जस्तो नि सर तपाईँहरूले यति काम गरिसक्यौँ यति भुक्तानी छ भनिरहनु भएको छ सरकारी निकायले काम भएकै छैन भन्ने किसिमले भनिरहेको हुन्छ या देखिएको पनि हुन्छ र आयोजनाहरू लथालिङ्ग वर्षौँदेखि पुरा नभइरहेका आयोजनाहरू रहिरहेका हुन्छन् बिचमा कहाँ ल्याप्सेस भइरहेको छ यो खालको भाष्य कसरी सिर्जना भइरहेछ एउटा कुरा चाहिँ सन्तोषजी कुनै पनि निर्माण कम्पनीले सम्झौता गरेपछि सम्झौतालाई पालना गरेन भने त्यो नियमनकारी निकायले त्यसलाई कारवाही गर्न सक्छ यो जेसुकै भने कारवाही गर भनेर छोड्दैनहुन्छ र अनि जेसुकै भने पनि नियोक्ताको कमी कमजोरी धेरै ठाउँमा देखिन्छ केही ठाउँमा निर्माण कम्पनीको पनि कमी कमजोरी होला र त्यस्तो कमी कमजोरी भएको निर्माण कम्पनीलाई सकेसम्म नियोक्ताले त्यही निर्माण कम्पनीबाट काम सम्पन्न गराउने प्रयत्न पनि गर्नुपर्छ प्रयत्न गरे पनि देखिन्छ र सँगसँगै यो पुराना कामहरू जुन धेरै अगाडिदेखि सम्पन्न हुन सकेको छैन त्यसलाई पुरानै निर्माण कम्पनीबाट सम्पन्न गराउन सक्यो भने राज्यले पनि लाभ प्राप्त गर्छ किन भन्दा पुरानो डर रेटमा त्यो कामहरू सम्पन्न हुन्छ म तपाईँलाई उदाहरण दिन्छु कन्काई नदीमा 70 सालमा लागेको टेन्डर अहिलेसम्म सम्पन्न नहुँदाखेरि 34 करोडमा
सम्पन्न गर्ने प्रतिबद्धता देखाएको कम्पनीले र त्यो सँगसँगै कन्काई नदीको केही अपरस्ट्रिममा अहिले यो वर्ष मात्र टेन्डर लायो जुन लगभग सवा अर्बको टेन्डर भयो भन्दा त्यही साइजको टेन्डर चाहिँ यदि राज्यले 34 करोडमै सम्पन्न गराउन सक्छ भने भरमद्दुर प्रयास चाहिँ राज्यले त्यो निर्माण कम्पनीबाट सम्पन्न गराउन कोसिस गर्नुपर्छ त्यसको लागि मूल्य समायोजन प्रदान गर्नुपर्छ समयमा रकम उपलब्ध गराउनुपर्छ र अब हुने कामहरूलाई चाहिँ सरकारले सबैभन्दा पहिला डिपिआर तयार गरेर जग्गा प्राप्ति गरेर बजेटको व्यवस्थापन गरेर मात्र टेन्डर गराउनुपर्छ त्यसो भयो भने मात्र मुलुकले समयमा संरचना पनि प्राप्त गर्छ र त्यो अत्यधिक रूपमा बजेटको वृद्धि पनि हुँदैन समयको जति समय वृद्धि हुँदै गयो त्यति त्यसको लागत पनि बढ्छ त्यही भएर सरकारले एकैचोटि 400 अस्पताल बनाउने 200 सडक बनाउने भन्दा राज्यको क्षमता 20 बनाउने छ नि बरु 20 बनाउने 2 वर्षमा सम्पन्न गर्ने कमसेकम 20 ठाउँको नागरिकले जनताले समयमा उपचार पाउन सक्छ नि एकैचोटि 400 बनाउने भनेर 10 वर्षमा अलपत्र पार्नु र त्यसको लागतलाई 3 गुणा बढाउनुको सट्टा सरकारले आफ्नो क्षमता जति छ त्यतिकै योजनाहरू फ्लोट गर्ने र समय सम्पन्न गर्ने गर्नुपर्छ अब अहिले ठ्याक्क तपाईँले अहिलेसम्मको फेरिस्तामा जसरी व्यवसायीहरू समस्याबाट गुज्रिरहेका छन् भन्ने किसिमको आशय व्यक्त गरिराख्नु भएको थियो सरकारसँग ठ्याक्क यो समस्या छन् भन्ने खालका यिनलाई समाधान गरिदिनु पर्यो भन्ने खालका मागहरू के छन् सर अहिले बजेट अगाडि गर्नुपर्ने सम्बोधन के छ भन्ने मान्छे म्याथप 81 असारसम्मको लागि गरिदिने र सरकारले राष्ट्रको नाममा राष्ट्रिय ऋण उठाएर पनि पूर्वाधारमा लगानी गर्ने र मूल्य समायोजन प्रदान गर्ने र सबै आयोजनाहरू चाहिँ यो वर्ष जुन समाप्त हुँदैन त्यसलाई अर्को वर्ष पनि बजेटको व्यवस्थापन गर्ने यति 4 कुरा भयो भने अहिले 3,000 जति आयोजनाहरू जसको म्याथअप गर्न आवश्यक छ मलाई लाग्छ सरकारले बजेट व्यवस्थापन गर्ने र 1 वर्ष म्याथअप गरेर मूल्य समायोजन दिने हो भने अर्को वर्ष 90% आयोजना चाहिँ सम्पन्न हुन्छ 10-15% रहला 90% तर त्यसको लागि कमिटमेन्ट सरकारको चाहियो कन्सल्ट्यान्टको चाहियो र विशेष गरेर नियोक्ता जो विकासीय मन्त्रालयको अधिकारी हो उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ र यति सबै सुविधा प्रदान गरिसकेपछि नि यति सबै गर्नुपर्ने दायित्व पुरा गरिसके सरकारले गरिसकेपछि नि त्यसपछि नि काममा चाहिँ तदारुकता गर्न नसक्ने कम्पनीहरूलाई तुरुन्तै कारवाही गरेर त्यो ठेक्का अन्त गरेर त्यसको कारवाही अगाडि बढेर त्यो ठेक्काको चाहिँ नयाँ प्रक्रिया सुरु गर्नुपर्छ मैले अघि पनि यहाँ यो कारवाही गर्ने सन्दर्भमा प्रश्न उठाएको थिएँ तपाईँहरू सहयोग गर्नुहुन्छ त भन्ने सन्दर्भमा यहाँ त कतिपल्ट एउटा कम्पनीलाई कारवाही गर्दा अरू 10 कम्पनीले कामै नगरिदिने घुर्की देखाउँछ नि त त्यस्तो होला जस्तो लाग्दैन मलाई यहाँले कुन सन्दर्भमा कहाँको व्यवसायी महासङ्घले चाहिँ व्यवसायी महासङ्घले नियोक्ताले भुक्तानी नदिने नियोक्ताले समयमा जग्गा नदिने अहिले पनि 5 बेड 10 बेड 15 बेडको अस्पतालहरू चाहिँ 50 ठाउँमा जग्गा प्राप्ति नभएको र 2 वर्ष अगाडि सम्झौता गरेको योजनाहरूलाई जग्गा प्राप्ति नभएको अवस्था छ त्यस्तो अवस्थाको ठेक्काहरू किन लगाउने सरकारले त्यसले कसलाई लाभ दिन्छ केही समयको लागि राजनीतिक कर्मीले मतलाई आकर्षित गर्नलाई मात्र योजना बनाउने होइन नि दीर्घकालीन रूपमा त्यसलाई सम्पन्न गर्नको लागि आयोजनाहरू बनाउने अब अन्तिममा सरकार बजेट निर्माणमा जुटिरहेको सन्दर्भ छ बजेटले सम्बोधन गर्नुपर्ने तपाईँहरूका के विषयहरू छन् सबैभन्दा पहिला बजेटको व्यवस्थापन हुनेसम्मको मात्र आयोजनाहरू निर्धारण गर्ने र निर्धारण गरेको बजेटको व्यवस्थापन गर्ने र समयमा भुक्तानी गर्न सक्ने क्षमता बजेटले राख्ने र 81 साल असार मसान्तसम्मको म्याथअप गर्ने र मूल्य समायोजन चाहिँ तदारुकता साथ गर्ने काम चाहिँ नेपाल सरकारले यो 80-81 बजेटमा व्यवस्थापन गरिदियो भने अनि पूर्वाधार क्षेत्र चलायमान हुन्छ पूर्वाधार क्षेत्र चलायमान भएपछि तुरुन्तै अन्य उद्योगहरू पनि चलायमान हुन्छ र राज्यले खोजेको लक्ष्य प्राप्ति गर्छ हामीलाई भुक्तानी गर्ने बित्तिकै त्यो भुक्तानी चाहिँ 3-7 दिनभित्र 4 ठाउँमा चलायमान हुन्छ हामीले
पाएको भुक्तानी हामीले हाम्रो सप्लाई चेनलाई दिन्छौँ, सप्लाई चेनले उद्योगहरूलाई दिन्छ, उद्योगहरूले आफ्नो सप्लाई चेनलाई दिन्छन्, चारचोटि त्यसको ट्रान्ज्याक्सन हुँदाखेरि नेपाल सरकारले आयकर मात्र 1.5% को दरले 6% प्राप्त गर्छ र मूल्य अभिवृद्धि कर पनि चारचोटि कारोबार हुन्छ। मूल्य अभिवृद्धि कर चारचोटि कारोबार हुँदाखेरि 33%ले मात्रै पनि मूल्य अभिवृद्धि कर चाहिँ हामीले सृजना गर्दै जाने हो भने सरकारले 13-14% मूल्य अभिवृद्धि कर प्राप्त गर्छ भन्दा सबैभन्दा बढी लगानी गरेर प्रतिफल प्राप्त गर्ने उद्योग भनेको निर्माण उद्योग हो। सरकारको लागि पनि कर करबाट प्राप्ति गर्नको लागि र रोजगारी सृजना गर्ने पनि काम चाहिँ निर्माण उद्योगले गर्छ। निर्माण उद्योगले प्रत्यक्ष 25 लाखलाई रोजगारी प्रदान गरेका छ, अप्रत्यक्ष रूपमा त सबै उद्योगहरू चाहिँ यसैसँग चाहिँ यो प्यारेन्ट उद्योग हो भने पनि हुन्छ, उद्योगहरू पनि उद्योग हो। त्यही भएर सरकार सम्मान्य प्रधानमन्त्रीज्यू सफल हुनलाई पनि गम्भीर हुनुपर्छ, अर्थमन्त्रीज्यू सफल हुनलाई पनि गम्भीर हुनुपर्छ, विकास मन्त्रालयका मन्त्रीज्यूहरू सफल हुनलाई पनि गम्भीर हुनुपर्छ, राज्यलाई सफल हुन पनि गम्भीर हुनुपर्छ र सबैलाई सफल गराउनको लागि निर्माण उद्योगलाई चलायमान गराउने काम यो बजेटले सम्बोधन गर्नुपर्छ। हस् रवि सर, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद सन्तोषजी, यहाँलाई पनि धन्यवाद र नेपाल दृश्यलाई पनि धन्यवाद। निर्माण उद्योगको विषयमा चाहिँ चासो उठाएर के कुरा राख्ने मौका दिनुभएकोमा नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। हस् धन्यवाद।